नमस्कार, नेपाल विजन टिभीमा तपाईँलाई स्वागत छ। आज हामी तपाईँलाई नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ कास्की जिल्ला शाखाको 27 वार्षिक साधारण सभा तथा 10 अधिवेशनको भिडियो प्रस्तुत गरिरहेका छौँ। कास्की जिल्ला शाखाका अध्यक्ष मोहन सापकोटाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको प्रमुख अतिथिको रूपमा केन्द्रीय अध्यक्ष मनोहर बस्याल रहनुभएको थियो। पोखराको सिटी पार्टी प्यालेसमा सम्पन्न उक्त 10 अधिवेशनले वैकुण्ठ पौडेलको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको छ। नयाँ कार्य समितिको प्रथम उपाध्यक्षमा कविन्द्र प्रसाद पोखरेल, द्वितीय उपाध्यक्षमा सरस्वती आचार्य, सचिवमा प्रकाश मास्तोला, कोषाध्यक्षमा रामप्रसाद अधिकारी, सहसचिवमा टङ्क प्रसाद ढकाल र सदस्यहरूमा जितबहादुर कुँवर, केदार लामिछाने, ज्योति कार्की, दिपेन्द्र पोखरेल, लालवीर चौधरी, ध्रुव पोखरेल, सुरेश ढुङ्गाना, सञ्जय आचार्य, रामप्रसाद सुवेदी, सूर्यमोहन आचार्य, अमृत थापा, रमेश पौडेल, टिकाराम अधिकारी र सुजित गौतम चयन भएका छन्। वार्षिक साधारण सभाको अवसर पारेर स्टेसनरी व्यवसायमा लामो समयदेखि सक्रिय रहेका 3 व्यवसायीहरूलाई सम्मान प्रदान गरिएको थियो। यसरी सम्मानित हुनेहरूमा भ्याली बुक सेन्टरका अग्निमान बाटाजू, अमरज्योति स्टेसनरीका कृष्ण प्रसाद तिमिलसिना र प्रतीक्षा स्टेसनरीका लक्ष्मी प्रसाद त्रिपाठी रहनुभएको छ। कार्यक्रममा महासङ्घका केन्द्रीय अध्यक्ष तथा प्रमुख अतिथि मनोहर बस्याल, पूर्व अध्यक्ष धनराज आचार्य, त्यस्तै गरी महासचिव, सल्लाहकार लगायतका वक्ताहरूले मन्तव्य दिनुभएको थियो। आज 8% 9% त
इमानदारका साथ पाउने कमिसन र पाउने नाफालाई हुनुपर्छ रुलाएर लिन सकेको हो साथीहरु। कक्षा १ को निजी क्षेत्रबाट चुनिन थालेको जुन सिसिटिभीको कुराहरु थियो त्यसलाई चाहिँ हामी स्थापित गर्ने काम गर्यौं। तर आज व्यवसायहरूले कम्तीमा पनि निजी क्षेत्र लगायत सरकारी दुवै क्षेत्रका पुस्तकहरू बिक्री वितरण गर्ने आह्वान गरेको छ। सँगसँगै लकडाउनले घरभित्रै कुदिरहेको अवस्थामा पाठ्य पुस्तकलाई अत्यावश्यक वस्तुको रूपमा चाहिँ सूचीकृत गर्ने काममा शिक्षा मन्त्रालय लगायतका सम्बद्ध निकायहरूसँग चाहिँ लामो छलफल र ठुलो एक्सर्साइज पछि त्यसलाई चाहिँ अत्यावश्यक वस्तुको रूपमा त्यसलाई स्थापित गरियो, जसको कारणले गर्दाखेरि प्रकाशकले महासङ्घबाट जुन त्यसरी चाहिँ छलफल पछि प्रकाशकलाई देशभरि जताततै जान सक्ने एउटा चिठी चाहिँ दिने काम भयो। त्यो चिठी लिएर उसलाई देशभरि दौडाहरूमा पनि जाने बाटो चित्र भयो। सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, बेचीदेखि महाकालीसम्म सबै साथीहरूलाई मैले भन्दै आएको विषय के हो भने तपाईँ के गर्दै हुनुहुन्छ यो कुराले तपाईँको जिन्दगीलाई सपोर्ट गर्छ कि गर्दैन, तपाईँलाई सुट गर्दैन स्विच अफ गर्नुहोस्, अर्को काम त्यो उपयुक्त त्यसमा लाग्नुहोस्, होइन भने जिन्दगी जमाने बर्बाद गरेर यो पेसामा रोएर चाहिँ बसेर काम गर्ने होइन। निष्ठाका साथ म यहाँबाट दुई पैसा आर्जन गर्छु, मेरो परिवारलाई पनि म उन्नत खालको बनाउँछु भन्ने खालको योजना छ भने अलिक फोर्ट दिएर काम गर्नुहोस्, प्रायोरिटी दिएर काम गर्नुहोस्, गर्नको लागि गर्ने समय बिताइदिने मात्रै कुरा होइन, त्यतातिर नलागिदिनुहोस् भन्ने मेरो अनुरोध छ। देशभरिका साथीहरूलाई नचिरेको पसल पनि गरेर म उभिएको छु, तपाईँको मुख्य सचिव को हुनुहुन्छ भेटघाट गरौँ, एउटा गोप्य कुरा सोध्नु भन्नुहुन्छ, तपाईँको आजको दिनमा तिर्नु पर्छ लेख्नु लिनु पर्छ थाहा छ थाहा छैन, यो वर्ष तपाईँले कति नाफा गर्ने योजना छ त्यो पनि थाहा छैन, अबको पाँच वर्षपछि तपाईँको पसललाई कस्तो बनाउने प्लान छ सोचिएको छैन। यो 79% साथीहरूको जवाब हो, यसमा तपाईँ हामी सबै छौँ, यो जवाबलाई अब जवाब दिन सक्ने खालको भनौँ। यो अधिवेशनको सन्दर्भमा साथीहरूलाई मेरो यही शुभकामना छ है। महासङ्घले केही गर्दैन, गर्ने यस्तै कुरा हो, यस्तै प्लेटफर्म ल्याउने गर्नुहोस् है। अब तपाईँका किताबहरू सबै अनलाइनमा बिक्दैछन्, घर घरमा डेलिभरी हुँदैछ, किराना पसल गर्ने साथीहरू यहाँ आज भएको उहाँहरूलाई भन्थे भागवटेन जस्ता सुपर स्टोरहरू हरेक सहरमा आउँदैछन्, वरपरका किराना पसलहरू सुत्दैछन्, समय अनुसार तपाईँ चल्नु भएन भने अब साना साना स्टोर बन्द हुन्छन् होइन। हाम्रा पनि पुस्तक स्टेसनहरू हामी सफरको मात्रै हिसाबले त्यही हिसाबले बस्दै गयौँ भने 20 वर्ष अगाडि जस्तो जिन्दगी छैन, 20 वर्ष अगाडि जस्तो समय होइन, हामीले काम सुरु गर्न सुरु गर्दाखेरिको समय होइन, समय अनुसार हामीले व्यवहार टेक्नोलोजीलाई प्रयोग गरौँ होइन, लिनु दिनु आदि कुरा भ्याटमा हामी जाने हुँदैन भन्ने खालका पनि छन्। सबै कुरालाई राज्यले दिएका न्यूनतम कुराहरूलाई पालन गर्दै बिजनेसलाई समय अनुसार अगाडि बढाउँ, मेरो साथीहरूलाई यो अनुरोध छ। प्रकाशको मात्रै भयो अथवा खुद्राको मात्रै भयो, डिस्ट्रिब्युटर भयो, एक खालको भ्रम केही केही एकखालको नकारात्मक कुराबाट पनि बढी सुनिन्छ, केही व्यक्तित्वको व्यवहार पनि त्यो आएको होला, त्यसलाई व्यक्तिगत हिसाबले सोचौँ। म आफै सटल बिहानदेखि साँझसम्म कम्प्लिटली दोकान बस्छु, मेरो महासचिवले कम्प्लिटली दोकान आफै हेर्नुहुन्छ, उपाध्यक्षहरूले हेर्नुहुन्छ, यो प्रकाश संस्था हो भनेर नेगेटिभ पात्र नलिउँ। र अर्को कुरा धर्ना सरले भन्नुभएको छ, हामी व्यवसायहरू जुन समयमा आयौँ त्यो सधैँ त्यही गर्नुपर्छ त्यो खालले भन्ने कुरा नसुचाउँ। म एउटा कलेजको अध्यक्ष छु, म एउटा स्कुलको पनि अध्यक्ष छु, म धेरै ठाउँमा काम गर्छु, तर मेरो मुख्य पेसा पुस्तक नै हो। म ब्याङ्कको सेयरको काम गर्छु, धेरै कुराहरू गर्छु, फेरि मैले पुस्तकले मात्र मेरो उद्देश्य गर्छ काम नहुनु सक्छ, तर मेरो मुख्य पेसा पुस्तक नै हो। यसलाई मैले सबै हिसाबले सिरोधारी गरेर काम गरेको छु, त्यो महासङ्घका नेतृत्वले गरेको कामको हिसाबले पनि महासङ्घ यता गयो उता गयो भन्ने कुरा नसोचिदिनु होला, नेतृत्वले के गरेको छ भन्ने कुरालाई गम्भीरतापूर्वक हेरिदिनु होला मेरो अनुरोध छ। स्वाभाविक ढङ्गले हाम्रा खम्बा हाम्रा आधार हाम्रो जमिन खुद्रा व्यवसाय नै हुन्, यो विषयमा हामी कहीँ कतै भ्रममा पनि छैनौँ, यो कुरा पनि क्लियर हुनु, र साथै उत्पादक पनि महासङ्घका अभिन्न हुन् अङ्ग हुन्, डिस्ट्रिब्युटर पनि महासङ्घकै अभिन्न अङ्ग हुन्, हामीले महासङ्घ कल्पना गर्दा सबै पक्षको एउटा बस महासङ्घ हुन्छ, यसमा उत्पादक लेखक विक्रेता सबै खालको समस्या एकै ठाउँमा एउटै डालमा राखेर मिलाउनु पर्छ भनेर संस्था स्थापना गराए हिसाबले यो सबैको महासङ्घ हो भन्ने कुरालाई बुझौँ। सुनिरहेका छौँ हाम्रो पेसालाई नगदमा खरिद गर्ने धेरै सुविधा लिने र व्यवस्थित गर्नेतर्फ अगाडि लागौँ। यो कास्की जिल्ला खास गरी गण्डकी प्रदेशको केन्द्र धेरै जिल्लाहरूको सङ्गमस्थल
तपाईहरुले गर्ने व्यवहारले तपाईहरु गर्ने कामले समग्र गण्डकी प्रदेशका अरु पुस्तक व्यवसायलाई पनि प्रेरणा मिल्ने गरी अगाडि बढौ। त्यसैगरी मायाको चिनो ग्रहण गर्नको लागि एफएनबीएसपी केन्द्रका सल्लाहकार केन्द्रका पूर्व अध्यक्ष आरबीएसपी धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गर्नको लागि एफएनबीएसपी केन्द्रका उपाध्यक्ष आदरणीय श्री ऋषिराज शर्मा भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्नको लागि एफएनबीएसपी केन्द्रका सल्लाहकार श्री प्रभात सुबेदीजीलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गर्नको लागि एफएनबीएसपी केन्द्रका महासचिव श्री दिवाकर घिमिरेजीलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गर्नको लागि एफएनबीएसपी गण्डकी प्रदेशका अध्यक्ष श्री दुर्गा कुमार श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। दुर्गादाई बाहिर हुनुहुन्छ भने भित्र आइदिनु होला। मायाको चिनो ग्रहणको लागि एफएनबीएसपी केन्द्रका सचिव श्री शिव सागर शर्मा। तपाईलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल भिजन टिभी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।